नेपालको इतिहासमा त्यस्ता त्यस्ता ठूला ठूला हत्याकाण्डहरू भएका छन् जसले नेपालको राजनीतिक इतिहासलाई नै परिवर्तन गरिदिएको छ। त्यस्तै मध्येको हत्याकाण्ड हो कोत पर्व र भण्डारखाल पर्व। आजको भिडियोमा हामी कोत पर्व र भण्डारखाल पर्वको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। कोत पर्व नेपालको इतिहासमा दोस्रो ठुलो हत्याकाण्ड हो। रानीको विश्वास पात्र गगन सिंहको हत्यारा पत्ता लगाउन भेला भएका भारदारहरू बीचमा विवाद मचिएको यो काण्डले तत्कालीन नेपालको अस्थिर राजनीतिलाई 104 वर्ष राणा शासनतिर धकेलेको थियो। यो घटना विक्रम सम्वत 1903 साल असोज 2 गते घटेको हो। नेपाल दरबारमा घटेको यो घटनामा जङ्गबहादुर राणाको विजय भयो भने जनरल अभिमान सिंह र प्रधानमन्त्री फतेजङ शाहको हत्या भयो। गगन सिंहको हत्यारा पत्ता लगाउने सिलसिलामा विवाद हुँदा सर्वप्रथम अभिमान सिंह राणा मगर मारिएपछि स्थिति चर्कदै हात हालहाल तथा गोली हानानसम्म भयो। यसरी हात हालहाल र गोली हानान हुँदा अभिमान सिंहदेखि प्रधानमन्त्री फतेजङ शाह दरभजन पाण्डे लगायतका 31 जनाको हत्या भयो। यस घटनामा परि 11 चौतारिया, 6 पाण्डे, 3 थापा तथा 11 अन्य क्षेत्री भारदारहरूको हत्या भएको थियो। यस्तो विभत्स र दुःखलाग्दो स्थितिको फाइदा उठाएर जङ्गबहादुर राणा नेपालको प्रधानमन्त्री बनेर 104 वर्ष जहानीय राणा शासनको उदय भयो। यसरी कोत पर्वको नरसंहार पश्चात शक्तिशाली भएका जङ्गबहादुर राणा भण्डारखाल पर्व पश्चात राजसंस्था भन्दा पनि शक्तिशाली भए। यिनको पालामा लडाईँमा गुमेको मध्ये यिनले अङ्ग्रेजहरूलाई खुसी पारी राप्ती नदीदेखि महाकाली नदीसम्मको तराई, हालको बाँके, बर्दिया, कैलाली तथा कञ्चनपुर पुनः नेपालमा फर्काएका थिए। भनिन्छ बेलायतीहरूका कट्टर भक्त जङ्गबहादुरले आफ्ना कट्टर विरोधीहरूलाई एकाएक गरी मारेर एकतन्त्रीय शासन चलाएका हुन्। उनी बेलायत र फ्रान्सबाट फर्केपछि नेपाली कला, संस्कृति र जनजीवन र कानुनमा समेत पश्चिमी प्रभाव परेको देखिन्छ। विक्रम सम्वत 1803 सालदेखि विक्रम सम्वत 2007 सालसम्म नेपालमा राणाहरूले शासन गरे। तत्कालीन राजपरिवारभित्रको किचलोको फाइदा उठाउँदै पश्चिम नेपालका लडाकु जङ्गबहादुर कुँवर पहिलो राणा प्रधानमन्त्री बने। कुख्यात कोत पर्वमा सयौँ भारदार रईस र सैनिकहरूको हत्या गर्ने उनको षड्यन्त्र सफल भयो। त्यसपछि उनले आफैलाई प्रधानमन्त्री बनाएर राणापद धारण गरे। यसरी कोत पर्व घटेको थियो। त्यस्तै गरेर अर्को हत्याकाण्ड हो भण्डारखाल पर्व। विक्रम सम्वत 1903 साल कार्तिक 12 गते हनुमान ढोकाको भण्डारखाल बगैँचामा भोजको आयोजना गरिएको थियो। सो भोजमा जङ्गबहादुर र उनका भाइहरूलाई विष मिलाएको खाना खुवाएर हत्या गर्ने योजना बनाइएको थियो। तर जङ्गबहादुरले उक्त षड्यन्त्र थाहा पाएपछि आफ्ना दुश्मनहरूको संहार गरे। उक्त घटनालाई नै भण्डारखाल पर्व भनिन्छ। कोत पर्वपछि जङ्गबहादुर राणाले रानी राज्यलक्ष्मी देवीको मन जितेर प्रधान सेनापति बन्न सफल भए। रानी राज्यलक्ष्मी देवीले माथवर सिंह थापाले चाहिँ जङ्गबहादुरलाई पनि युवराज सुरेन्द्रको हत्या गरी रणेन्द्रलाई गद्दीमा राख्न आवश्यक प्रबन्ध गर्न दबाब दिएकी थिइन्। रानीले जङ्गबहादुरबाट आफ्नो उद्देश्य पूरा हुने विश्वास गरेकी थिइन्। तर जङ्गबहादुरले पनि मामा माथवर सिंह थापाले चाहिँ रानीको आदेशको उल्लङ्घन गरे। उनले युवराजको हत्या गर्ने प्रयास गरेको अपराधमा रानीमाथि कारवाही गर्न सकिने बेहोराको जवाब पठाएकोले रानी रिसले चुर भइन् र जङ्गबहादुरको हत्या गर्ने षड्यन्त्र बुन्न थालिन्। यसरी एउटा योजना बन्यो। योजना अनुसार भण्डारखाल बगैँचामा आयोजना गरिने भोजमा जङ्गबहादुरलाई विष मिलाएको भोजन खान दिएर मार्ने, यदि उक्त भोजन नखाएमा गोली हानी हत्या गर्ने योजना बनेको थियो। त्यसपछि रानीले बस्नेत खलकका अग्रज बिरध्वज बस्नेतलाई प्रधानमन्त्री बनाउने मोहमा षड्यन्त्र रच्न लगाइन्। गगन सिंह भण्डारीका दुई सुपुत्र बजिर सिंह र बद्री सिंह दुवै पिताको हत्याको बदला लिन चाहन्थे। रानीले बिरध्वज बस्नेतलाई हातमा लिइन् र भविष्यमा रणेन्द्र राजा र बिरध्वज प्रधानमन्त्री हुने विश्वास दिलाइन् र आफ्नो पक्षमा लिएकी थिइन्। तर उक्त षड्यन्त्रको सम्पूर्ण रहस्य पण्डित विजयराज पाण्डे र दरबारको सुसारे पुतली नानीबाट जङ्गबहादुरले चाल पाए। घटनाअनुसार विक्रम सम्वत 1903 साल कार्तिक 12 गतेका दिन भण्डारखालमा भोजको आयोजना गरी नजिकै 40-50 जना सशस्त्र व्यक्तिहरू लुकेर राख्ने व्यवस्था गरिएको थियो। त्यहाँ जङ्गबहादुरलाई तुरुन्त आउन निम्ता दिन बिरध्वज बस्नेत स्वयं गएका थिए। तर जङ्गबहादुर आवश्यक शक्तिका साथ भण्डारखालतिर आउँदै गर्दा बिरध्वजसँग बाटोमै भेट भयो। बिरध्वजले जङ्गबहादुरलाई रानीले तुरुन्त भेट मागेको बताए। तर जङ्गबहादुरको इसारामा जङ्गबहादुरका सहयोगीले उनको तुरुन्तै हत्या गरे। प्रमुख षड्यन्त्रकारी मध्येका अर्का बजिर सिंह बस्नेत भने जङ्गबहादुर भण्डारखाल पुग्नु अगावै भाग्न सफल भएका थिए। रानी लक्ष्मी देवीद्वारा जङ्गबहादुरको हत्या गर्न रचिएको भण्डारखाल योजना सफल भएन। जङ्गबहादुर दलबलसहित भण्डारखालमा पुगे र त्यहाँ रहेका सबैलाई आत्मसमर्पण गर्न आदेश दिए। आत्मसमर्पण गर्नेलाई कैद र नगर्नेहरूको हत्या गरियो। यस घटनामा 23 जनाको हत्या गरियो भने 17 जनाले भागेर ज्यान बचाएका थिए। त्यसपछि जङ्गबहादुरले राजा राजेन्द्र तथा युवराज सुरेन्द्रको उपस्थितिमा भाइ भारदारहरूको भेला गराई रानीबाट रचिएका सबै षड्यन्त्रपूर्ण कार्यहरूको जानकारी गरे।
त्यसै दिन रानीका सम्पूर्ण अधिकारहरू खोसी उनलाई देश निकाला गरियो। यस घटनाले अन्तिम शक्तिशाली क्षेत्रीय परिवार बस्नेत खलकलाई शक्तिहीन बनायो, जसले कुँवर वंशको उदय भयो र 104 वर्ष राणा शासन चल्यो। साथीहरु, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। हस्त, नमस्ते।